Hi, hello, namaste. Welcome back to our new video of LV Smart Guru. Swabalamban laghubitta bittiya sanstale yaharu sampurna ko lagi ekdamai thulo sankhya ma chai ekdamai important ekdamai ramro vacancy chai announce gareko cha tyo kura bujhnu hola hai tapai jo koi ko lagi pani jasle SC complete garnu bhako cha waharu ko lagi video really ekdamai important raheko cha jo koi ko lagi pani hai tyo kura bujhnu hola aba यो कुरा चाहिँ यो सम्पूर्ण कुराहरु हैन भ्याकेन्सीमा के के रहेको छ कहिले सम्म दरखास्त दिनुपर्ने हो हैन कागजातहरु के के चाहिने हो न्यूनतम शैक्षिक योग्यता कति चाहिने हो अन्य कुराहरु के चाहिने सम्पूर्ण कुरा हामी इन डिटेल हेरिहाल्ने छौ थोरै समयमा सम्पूर्ण कुराहरु म प्रेजेन्ट गरिहाल्छु है सो यदि च्यानल पनि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नु होला साथै भिडियोलाई अन्तिम समय राम्रो सल्लाह सुझाव पनि प्रतिक्रिया दिन पनि नभुल्नुस् है अब फर्स्टमा त तपाईको यो सूचना आज मात्रै आएको हो 24 गते त्यो कुरा बुझ्नु होला के भनेको छ भने यसमा तपाईले देख्न सक्नुहुन्छ यस वित्तीय संस्थाको लागि कार्यक्रम सञ्चालन तथा विस्तार गर्न कनिष्ठ सहायक परीक्षार्थी भनेको तपाईको यो लेभल 4 को लागि हो है यो कुरा बुझ्नु होला अरु आवश्यक भएको हुँदा यो सूचना प्रकाशन भएको मितिले 15 दिन भित्रमा आफ्नो सम्पूर्ण दरखास्तहरु दिसक्नु पर्ने हुन्छ त्यो कुरा बुझ्नु होला अब कुकुलाई तपाईको भन्नु नि यहाँ भनेको छ वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरु कारण खोली वा नखोली अस्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने सबै अधिकार भनेको वित्तीय संस्थालाई नै रहने छ भनेर भनेको छ त्यो उनीहरुकै अधिकार हो अर्को रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ पद काम गर्नुपर्ने क्षेत्र र आवश्यक संख्या भनेको छ पद भनेको कनिष्ठ सहायक परीक्षार्थी चौथो लेभलको भनिहाले काम गर्नुपर्ने क्षेत्र भनेको अब यस वित्तीय संस्थाको जुनसुकै है कार्यालयमा हैन अब कहाँ खटाउँछ त्यही गरेर तपाईले काम गर्नुपर्ने हुन्छ आवश्यक संख्या भनेको एकदमै राम्रो छ 50 जना मागेको छ त्यो कुरा बुझ्नु होला दरखास्त पेश गर्नुपर्ने स्थान वा माध्यम भनेको छ स्वावलम्बन लघुबित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय कमल पोखरी काठमाडौँ है यो कमल पोखरीमा रहेको छ यसको कार्यालय अब यो स्थान भइहाल्यो माध्यम भनेको तपाईको इमेलको थ्रु तपाईले आफ्नो दरखास्त दिन सक्नुहुन्छ career@swbbl.com.np द्वारा चाहिँ तपाईको आफ्नो दरखास्त दिन सक्नुहुन्छ है त्यो कुरा बुझ्नु होला अब त्यसपछि तपाईको न्यूनतम शैक्षिक योग्यता वा तालिम भनेको छ अब यसको लागि तपाईको कम्तीमा पनि एसएलसी उत्तीर्ण गरेको हुनुपर्यो या भन्नु तपाईको एससी उत्तीर्ण गरेको हुनुपर्छ एससी हो भने चाहिँ तपाईको 1.6 मिनिमम आईजीपी को कुरा गर्नुहुन्छ भने र अब ग्रेड को कुरा गर्नुहुन्छ भने डी ग्रेड चाहिँ तपाईले ल्याएको हुनुपर्यो सम्पूर्ण सब्जेक्टमा है त्यो कुरा बुझ्नु होला कम्तीमा पनि अब अर्को तालिमको कुरा गर्दा चाहिँ 3 महिने वा भन्नु 45 दिने वा 180 घण्टाको आधारभूत कम्प्युटर तालिमको प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनुपर्छ है त्यो चाहिँ एकदमै हो कम्पल्सरी हो म्यान्डेटरी हो है तपाईको बेसिक कम्प्युटर नलेज चाहिँ हुनै पर्छ त्यसको प्रमाणपत्र चाहिँ हुनै पर्छ है अब सिप तथा अनुभव तथा सिप भनेर भनेको छ अब तपाईले कुनै पनि लघुवित संस्थाहरुमा यो भन्दा अगाडि काम गर्नु भएको छ भने प्लस तपाईको अब मोटरसाइकल स्कूटरहरुको तपाईको लाइसेन्स छ भने तपाईले प्राथमिकता दिन्छ छैन भने पनि प्रब्लम भएन तपाईले आवेदन फारम दिन सक्नुहुन्छ है अनि उमेरको कुरा गर्दा 18 वर्ष कम्प्लिट भई 35 वर्ष ननाएको हुनुपर्छ भनेर भनेको छ महिलाहरुको लागि 40 वर्ष ननाएको हुनुपर्ने छ भनेर भनेको छ प्रतियोगिताको किसिम भन्नुहुन्छ भने लिखित परीक्षा हुन्छ त्यहाँ हैन फिल्ड अवधारणा हुन्छ हैन तपाईको कम्प्युटर सञ्चालन है तपाईको वर्ड एक्सेल पावर पॉइंट हैन इमेल इन्टरनेट यो सम्पूर्ण अलिकति नलेज चाहिँ हुनै पर्छ यो सम्पूर्ण हैन चलाउन सक्ने हुनु पर्छ त्यसैगरी तपाईको प्रयोगात्मक परीक्षा हुन्छ र तपाईको अन्तर्वार्ता हुन्छ है यो प्रयोगात्मक भनेको यही हो कम्प्युटर सम्बन्धीको तपाईको हेर्छ सक्छ कि सक्दैन चलाउनु भनेर अनि अन्तर्वार्ता हुन्छ स्पेशल तपाईको चारवटा हुन्छ लिखित परीक्षा फिल्ड अवधारण कम्प्युटर सञ्चालन र तपाईको के त अन्तर्वार्ता है अब सर्ट लिस्ट भनेर भनेको छ लिखित परीक्षाको लागि प्राप्त दरखास्तहरु मध्ये वित्तीय संस्थाले तोकेको योग्यता पुगेको आधारमा छोटो सूची तयार गरिनेछ भनेर भनेको छ तपाईको त्यो भन्नु न तोके क्राइटेरिया पुगेको छ छैन भनेर तपाईको हेरिन्छ त्यही अनुसार चाहिँ तपाईको लिस्टिङ हुन्छ है त्यो कुरा बुझ्नु होला सो सूचीमा छनोट भएका आवेदकहरुलाई परीक्षा हुने मिति समय र स्थानको सूचित सूचना वित्तीय संस्थाको वेबसाइट www.swbbl.com.np यसबाट नै तपाईको जानकारी पछि दिइन्छ है जो जो तपाईको सिलेक्ट हुनुहुन्छ परीक्षाको लागि सर्ट लिस्टमा जो जो पर्नुहुन्छ उहाँहरूलाई चाहिँ पाठ्यक्रमको कुरा गर्नुहुन्छ भने लिखित परीक्षाको वित्तीय संस्थाको वेबसाइटको लागि लिखित परीक्षाको लागि यो तपाईको वेबसाइटबाट नै तपाईले के गर्न सक्नुहुन्छ त सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ एकचोटि भिजिट गर्नु होला है तपाईलाई कन्फ्युजन छ भने तपाईले हामीलाई सोध्नु पनि सक्नुहुन्छ यसको बारेमा www.swbbl.com.np मा गएर तपाईको पाठ्यक्रम त्यही छ है तपाईले सिम्पली तपाईले भेटिहाल्नुहुन्छ त्यही गएर हेर्नु होला
परीक्षा दस्तुर भनेर भनेको छ. लिखित परीक्षाको लागि प्रवेश पत्र लिन आउँदा रु 500 रुपियाँ लाग्नेछ दस्तुर भनेर भनिन्छ. बुझाउनु पर्नेछ. अनि परीक्षा दस्तुर बुझाएपछि मात्र लिखित परीक्षामा सहभागी गराइनेछ भनेर भनेको छ. बुझाएको परीक्षा दस्तुर फिर्ता हुने छैन भनेर भनेको छ है. वित्तीय संस्थाको कार्यक्षेत्रमा बासिन्दाहरूलाई दरखास्त दिन प्रोत्साहन गरिन्छ भनेर भनेको छ. बासिन्दाहरू छ भने लिखित परीक्षा, फिल्ड अवधारणा, कम्प्युटर सञ्चालन सम्बन्धी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताबाट योग्यता क्रम अनुसार सिफारिस भएका उम्मेदवारहरूलाई मात्र वित्तीय संस्थाको नियमअनुसार परीक्षार्थी तालिमीको रूपमा खटाइनेछ भनेर भनेको छ है. परीक्षार्थी तालिमीको प्रशिक्षण अवधि 6 महिनाको हुनेछ. 6 महिनासम्म तपाईँको त्यो तालिम नै हुन्छ है. त्यो कुरा बुझ्नु होला. कार्य सम्पादन सन्तोषजनक नभएमा वित्तीय संस्थाको प्रचलित कर्मचारी सेवा विनियमावली बमोजिम हुनेछ भनेर भनेको छ. उक्त अवधिभर परीक्षार्थी भत्ता बाहेक अन्य कुनै सुविधा उपलब्ध हुने छैन है. परीक्षार्थीको कार्य सम्पादन सन्तोषजनक भएमा मात्र वित्तीय संस्थाको नियमअनुसार परीक्षण कालमा नियुक्त गरिनेछ भनेर भनेको छ. भनेको तपाईँको 6 महिनासम्म तपाईँले राम्रो गर्नु पऱ्यो होइन, सन्तोषजनक काम गर्नु पऱ्यो, सन्तोषजनक तरिकाले चाहिँ तपाईँको ट्रेनिङ लिनु पऱ्यो है. तालिम चाहिँ लिनै पर्ने हुन्छ. त्यसपछि मात्रै तपाईँको यो ड्युरिङ दिस 6 मन्थ होइन 6 महिनासम्म चाहिँ तपाईँको अब त्यही तालिमको भत्ता तपाईँले पाउनुहुन्छ. भनेको अन्य चाहिँ अन्य सुविधाहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्न है. त्यो कुरा बुझ्नु होला. अर्को भनेको छ, छानिएका उम्मेदवारहरूले सेवा पूर्व परीक्षणमा वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा, यो भर्खर पनि भनिहालेँ होइन, कार्यालयमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ. पेस गर्नुपर्ने कागजातहरू भनेर भनेको छ. फर्स्टमा त तपाईँको अब दरखास्त फारम यो वेबसाइटबाट है www.swbbl.com.np गएर तपाईँको एउटा त्यहाँ फारम चाहिँ तपाईँले डाउनलोड गर्नु पऱ्यो फर्म चाहिँ होइन. त्यसपछि त्यही फिलअप गरेर तपाईँले सब्मिट गर्ने हो. अनि हालसालै खिचेको पासपोर्ट साइजको 2 फोटो पनि चाहियो है. अनि त्यसै गरी तपाईँको अब नागरिकताहरू चाहियो, त्यसमा शैक्षिक योग्यताहरू चाहियो होइन, तपाईँको त्यो क्यारेक्टर सर्टिफिकेटहरू चाहियो, कम्प्युटर तालिमको प्रमाणपत्रहरू पनि चाहियो है. सम्पूर्ण कुराहरू होइन, अनुभव प्रमाणपत्र छ भने त्यो पनि चाहियो होइन. सम्पूर्ण कुराहरू सबै के त त्यहाँ चाहिन्छ त्यो कुरा बुझ्नु होला. नेपाल बाहिरको शैक्षिक संस्थाबाट उत्तीर्ण होइन गरेको शैक्षिक योग्यताको प्रमाणपत्र भएमा समकक्षता प्रमाणपत्रको एक प्रति है, इको ब्यालेन्स सर्टिफिकेट भन्छ त्यसलाई, त्यो पनि तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ. अब निवेदकले आफ्नो निवेदनमा र खाम बाहिर विज्ञापन नम्बर प्रष्ट उल्लेख गर्नुपर्नेछ. इमेल ठेगाना मार्फत तोकेको ढाँचा बमोजिमको दरखास्त फारम पेस गर्ने निवेदकहरूले प्रवेश पत्र वितरण हुने दिनमा तोके बमोजिमको अन्य कागजातहरू बुझाउनु पर्नेछ भनेर भनेको छ. निवेदन पेस गर्नुपर्ने स्थान अघि नै भनिसक्यो होइन, तपाईँको त्यही कार्यालयमै हो यो कमल पोखरीमा है काठमाडौँको, यहीँ गएर तपाईँले बुझाउन सक्नुहुन्छ. सो यो स्वावलम्बन वित्तीय लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ है. सो 6 महिनासम्मको ट्रेनिङ हुन्छ, राम्रो छ एकदमै होइन. सो अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले आफ्ना आवेदन फारम होइन दरखास्त फारम दिन सक्नुहुन्छ. आई होप तपाईँलाई भिडियो एकदमै युजफुल भयो होला. स्टिल तपाईँको केही कमेन्टहरू छ भने तपाईँलाई नबुझेको होइन सोध्नुपर्ने त्यो तपाईँले हामीलाई गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है. सो आजलाई यति नै गरेछु. नेक्स्ट भिडियो किप लभिङ सपोर्टिङ. थ्याङ्क यू भेरी मच.